तपाईँ हाम्रो घर आँगनमा भित्रिँदै गरेको हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत 1141 र छठ पर्व लगायत आउँदा पर्वहरूको पावन अवसरमा सम्पूर्ण नेपाली आमाबुवा, दिदीबहिनीहरू तथा दाजुभाइ साथै स्वदेश तथा विदेशका इकाइहरूमा कार्यरत सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू तथा परिवारजनहरूमा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख, शान्ति, समृद्धिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19बाट सुरक्षित रहन स्वास्थ्य मन्त्रालयबाट जारी स्वास्थ्य सम्बन्धी मापदण्डलाई सदैव आत्मसात गर्नुहुन अनुरोध गर्दै यस महामारीबाट आफू पनि सुरक्षित रहन र अरूलाई पनि सुरक्षित बनाउन अहोरात्र खटिने सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवक, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीहरूले मनोबल उच्च बनाई यसलाई नियन्त्रण गर्नेतर्फ आवश्यक समन्वय, सहयोग र सहकार्य गरी कार्य गर्नका लागि समेत अनुरोध गर्दछु। देशका विभिन्न भूभागमा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षालाई थाँती राख्दै शान्ति, सुरक्षा र अमन चयनलाई प्राथमिकतामा राखी कार्यक्षेत्रमा उच्च मनोबलका साथ परिचालित रहन हुन निर्देशन दिँदै यस महान चाडपर्वहरूको अवसरमा थप जोस र ऊर्जाका साथ सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरू आफू सुरक्षित भई अरूलाई पनि सुरक्षित बनाउँदै पारिवारिक माहौलमा मात्र पर्व मनाउने वातावरण बनाउनका साथै कोभिड-19को महामारीमा अझ बढी चनाखो रही नेपाल सरकारद्वारा निर्दिष्ट आदेशहरूलाई पूर्ण रूपमा पालना गरी सीमा क्षेत्र लगायत सबै स्थानहरूमा अहोरात्र परिचालित भई कार्य गर्न हुन निर्देशित गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, संगठन प्रमुख, सशस्त्र प्रहरी बल नेपाल। जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 419औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा हालै माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यतामा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। स्थापना समारोहमा माननीय मन्त्री भट्टराईले झण्डोत्तोलन एवं गृह सचिव महेश्वर न्यौपाने र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संयुक्त रूपमा पर्दा अनावरण गर्नुभएको थियो। नेपालको उत्तरी सीमाको रेखदेख, सीमा सुरक्षा तथा सीमा क्षेत्रमा हुने चोरी निकासी पैठारी र सीमावर्ती अपराध नियन्त्रणका लागि स्थापना गरिएको उक्त बोर्डर आउटपोस्टको समुद्घाटनको अवसरमा माननीय मन्त्री भट्टराईले यस बीओपी स्थापना पश्चात उत्तरी सीमा क्षेत्रको अन्तर्देशीय सीमा सुरक्षा व्यवस्थापन तथा नेपाल चीन सीमा क्षेत्रमा हुने अवांछित गतिविधिहरू नियन्त्रणमा उल्लेख्य टेवा पुग्ने विश्वास व्यक्त गर्नुहुँदै विकट स्थान र विषम परिस्थितिमा पनि उत्कृष्ट ढङ्गबाट काम गरिरहेकोमा सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। सो अवसरमा गृह सचिव महेश्वर न्यौपानेले बीओपी स्थापना पश्चात सीमा क्षेत्रका नागरिकहरूले शान्ति सुरक्षाको पूर्ण प्रत्याभूत गर्न पाउने हुँदा यसका लागि मन्त्रालयले हरसम्भव सहयोग गर्न तयार रहेको बताउनुभयो। सो क्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले नेपालको उत्तरी र दक्षिणी सिमाना बलियो बनाउने क्रममा पूर्वमा ओलाङचुङ गोलादेखि पश्चिममा छाङ्ग्रुसम्म सशस्त्र प्रहरी बल नेपालको उपस्थिति बढाउँदै लगेकोमा नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल लगायतको उपस्थिति रहेको थियो। यसैगरी सोही दिन माननीय मन्त्री भट्टराई, गृह सचिव महेश्वर न्यौपाने र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संयुक्त रूपमा सङ्खुवासभा जिल्लाको किमाथाङकामा निर्माण हुन लागेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भवनको शिलान्यास समेत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानतर्फ प्रस्थान गर्न लागेका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले कार्य सफलताको शुभकामना सहित हार्दिक बिदाई गर्नुभयो। दक्षिणी सुडानमा तैनात अनमिस नेपाल FPU2 बोर र वाउमा कार्यरत टोलीको बदलीका लागि पहिलो दफामा त्यसतर्फ प्रस्थान गर्न लागेका राष्ट्रसेवकहरूलाई बिदाई गर्नुहुँदै महानिरीक्षक खनालले कोरोना महामारीको वर्तमान समयमा सुरक्षा सम्बन्धी सम्पूर्ण उपायहरू अवलम्बन गर्दै संयुक्त राष्ट्रसङ्घको झण्डामुनि रहेर राष्ट्र र सङ्गठनको नाम उच्च हुने गरी आफ्नो जिम्मेवारी निर्वाहका लागि
कटिबद्ध भई खटिन निर्देशन दिनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सङ्गठनबाट अनिवार्य अवकाश भई जान लाग्नुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वेणुप्रसाद पाठकलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुहुँदै हार्दिक बिदाई गर्नुभयो। प्रधान कार्यालयमा आयोजित बिदाई कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2076 साल माघ 7 गतेको निर्णयअनुसार प्राविधिक सशस्त्र प्रहरी निरीक्षक पदबाट प्राविधिक सशस्त्र प्रहरी नायब परीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हार्दिक बधाई दिनुहुँदै कार्य सफलताको शुभकामनासहित दर्जानी चिन्ह प्रदान गर्नुभयो। प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको तैनाथीलाई बढाउँदै पहिलो चरणमा कुल 221 बोर्डर आउटपोस्टहरू स्थापना गर्ने नेपाल सरकारको निर्णय अनुरूप चालु असोज महिनाभर प्रदेश नम्बर 1 मा 2, प्रदेश नम्बर 2 मा 1, बागमती प्रदेशमा 2, नम्बर 5 प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 6 वटा गरी कुल 12 वटा बोर्डर आउटपोस्टहरू र एउटा गुल्म स्थापना भएका छन्। सशस्त्र प्रहरी बल नेपालले मिति 2075 5 महिना 24 गतेदेखि हालसम्म 84 वटा बिओपीहरू थप गरेको छ र यसलाई चरणगत रूपमा 500 पुर्याउने लक्ष्य रहेको छ। सोही क्रममा हालै महोत्तरी जिल्लाको एकडारा गाउँपालिका 4 हलखोरी मरुहाई, झापा जिल्लाको केचना कवल गाउँपालिका 5 पाठामारी, डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 6 कुँडा, भागेश्वरी गाउँपालिका 1 सेलटुँडा, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 9 खल्ला मछेटी, सोही नगरपालिका 10 जिमुवा र पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका 5 बलिनगरमा बोर्डर आउटपोस्टहरूको स्थापना गरिएको छ। विभिन्न विपद प्रकोप तथा कोभिड-19 महामारी जस्ता घटनाहरूबाट प्रभावित व्यक्तिको आत्मविश्वास र मानसिक स्वास्थ्यलाई ध्यानमा राख्दै सशस्त्र प्रहरी बल नेपालले हालै देशभरका विभिन्न इकाइहरूमा प्राथमिक मनोवैज्ञानिक सहयोग तालिम सञ्चालन गरेको छ। नेपाल एपीएफ अस्पतालका चिकित्सक तथा सशस्त्र प्रहरी बल नेपालका मनोपरामर्शकर्ता सहितको टोलीले पहिलो चरणमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान सहित प्रदेशहरूमा अवस्थित बाहिनी मुख्यालयहरू र तालिम शिक्षालयहरूमा खटिए त्यहाँ कार्यरत कमान्डर तहका सशस्त्र प्रहरी अधिकृतहरूलाई व्यक्तिको मानसिक स्वास्थ्य, विभिन्न तनावका कारण मनोवैज्ञानिक रूपमा पर्न सक्ने असर र यसको व्यवस्थापन तथा विपद प्रकोप र महामारीबाट मानसिक रूपमा विक्षिप्त व्यक्तिहरूलाई प्रदान गर्नुपर्ने प्राथमिक सहयोग लगायतका विषयमा प्रशिक्षण प्रदान गरेका थिए। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार विपद प्रकोप र महामारीबाट प्रभावित व्यक्तिलाई मानसिक रूपमा स्वस्थ राख्न हामी सबैले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई प्रशिक्षण प्रदान गर्ने लक्ष्यका साथ उक्त तालिम सञ्चालन गरिएको हो। यसै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 खण्ड विपद उद्धार काठमाडौँमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई तनाव व्यवस्थापनको लागि विभिन्न योग अभ्यासबारे जानकारी दिन हालै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरको सहकार्यमा योग प्रशिक्षकहरूद्वारा योग सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, प्राविधिक तालिम शिक्षालय पथलैया र नम्बर 40 रिजर्भ गढ बारामा विभिन्न पेशागत उन्नत तालिमहरू सञ्चालन भएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ कालिका कास्कीबाट परिचालित गोताखोर सहितको सशस्त्र प्रहरी बल नेपालको उद्धार टोलीले पोखरा महानगरपालिका 10 खपौदी स्थित फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 9 घर भई पोखरा महानगरपालिका 10 रङ्गशाला बस्ने 22 वर्षीय सुजन नगरकोटीको खोज तलास पश्चात मृत अवस्थामा शव उद्धार गरेको कुरा गणले जनाएको छ। सर्लाही जिल्लाको ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगरमा
झिमखोलाको कटानका कारण जोखिमपूर्ण अवस्थामा रहेको अन्तर्राष्ट्रिय सीमा स्तम्भ संरक्षणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाही तथा मातहतबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले भारतीय सशस्त्र सीमा बल र स्थानीय नागरिकहरूसँग सहकार्य गर्दै नदी कटान नियन्त्रणका लागि बाँस, तारजारी तथा बालुवाका बोराहरू राखी अस्थायी बाँध निर्माण गरी स्तम्भ संरक्षण गरेको कुरा गणले जनाएको छ। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ बरामद सम्बन्धी गतिविधिहरू। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मातहत बोर्डर आउटपोस्ट तथा सुरक्षा बेसहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले जिल्लाको विभिन्न सीमा इलाकाहरूमा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 8,71,000 बराबरको लत्ता कपडा, मोटर पार्ट्स, सुतीजन्य सामग्री, किराना सामानहरू, सुपारी, जुत्ता चप्पल, रङ तथा युरिया मल बरामद गरी आवश्यक कारबाहीको लागि भद्रपुर तथा मेची भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। यसैगरी सोही गण मातहत सुरक्षा बेस बैगुन्धुराबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले गौरादह नगरपालिका 9 बैगुन्धुरा बजारबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा राखी गौरीगञ्जबाट स्यालडाङीतर्फ लैजाँदै गरेको अवस्थामा प्रतिबन्धित लागु औषध कोडिन 160 बोतलसहित एकजनालाई नियन्त्रणमा लिए उक्त मोटरसाइकल सहित निजलाई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय झिलझिलेमा बुझाएको छ। त्यस्तै गण मातहत सुरक्षा बेस बेलडाङ्गीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले दमक नगरपालिका 3 बेलडाङ्गी चोकबाट 6 केजी अवैध लागु औषध गाँजासहित एकजनालाई नियन्त्रणमा लिए प्रहरी चौकी बाखोरमा बुझाएको छ भने दमक नगरपालिका 3 स्थित हम्सेदुम्से सामुदायिक वनबाट अवैध रूपमा कटान गरी दमकतर्फ लैजाँदै गरेको अवस्थामा विभिन्न परिमाणको सालको काठहरू बरामद गरी आवश्यक कारबाहीको लागि हम्सेदुम्से सामुदायिक वन कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण तथा मातहत बोर्डर आउटपोस्टहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले जिल्लाको विभिन्न सीमा इलाकाहरूबाट अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको र नेपालबाट भारततर्फ चोरी निकासी गरी लैजाँदै गरेको अवस्थामा करिब 1,97,000 बराबरको विभिन्न परिमाणका लत्ता कपडा, किराना सामानहरू, सुर्ती, टायल, हरियो मटर तथा खसी बरामद गरी ढुवानीमा प्रयोग भएको मोटरसाइकल सहित आवश्यक कारबाहीको लागि कृष्णनगर तथा सुठौली भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। यसैगरी सोही गण मातहत बोर्डर आउटपोस्ट कृष्णनगरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले कृष्णनगर नगरपालिका 3 लक्ष्मीनगरमा भारतबाट नेपालतर्फ आउँदै गरेका एक व्यक्तिको साथबाट स्रोत नखुलेको 4 लाख भारतीय रुपियाँ बरामद गरी आवश्यक कारबाहीको लागि बरामद रकमसहित निज व्यक्तिलाई राजस्व अनुसन्धान कार्यालय बुटोलमा बुझाएको कुरा सोही इकाइले जनाएको छ। 12 स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण मातहत बोर्डर आउटपोस्ट बरैनिया तथा फरवार्ड बेस बलरामपुरबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले नेपाल भारत सीमा क्षेत्रको विश्रामपुर गाउँपालिका 4 बलरामपुर पोखरी नजिकै 13 केजी 480 ग्राम अवैध लागु औषध चरेस बरामद गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय 12 मा बुझाएको कुरा गणले जनाएको छ। दाङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गण मातहतबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले कोइलाबास नाकामा भारतबाट भन्सार छली मिनी ट्रकमा राखी अवैध रूपमा नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा 62 वटा खसी नियन्त्रणमा लिए आवश्यक कारबाहीको लागि नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। 70 स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बसाइनबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले हनुमाननगर कङ्कालिनी नगरपालिका 12 कोशी पलारमा नेपालबाट भन्सार छली अवैध रूपमा डुङ्गा मार्फत भारततर्फ लैजाँदै गरेको करिब 75,500 बराबरको 35 कार्टुन मदिरा र उक्त डुङ्गा बरामद गरी आवश्यक कारबाहीको लागि राजविराज भन्सार कार्यालयमा बुझाएको कुरा सोही इकाइले जनाएको छ। सशस्त्रमा जाऊ न साथी सशस्त्रमा जाऊ सशस्त्रमा जाऊ न साथी सशस्त्रमा जाऊ जनताको सुरक्षामा रमाउने ठाउँ जनताको सुरक्षामा रमाउने ठाउँ भर्ती हुन जाऊ न साथी भर्ती हुन भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा नयाँ भर्ना खुल्यो। माग सङ्ख्या 1833 जना। उमेर हद विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। दरखास्त फारम बुझाउने मिति 2077 साल असोज 24 गतेदेखि 2077 साल कार्तिक 23 गतेसम्म। दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ। राजस्व दस्तुर दरखास्त बुझाउँदा रु 150 बुझाउनु पर्नेछ। साथै समावेशीतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 30 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त फारम बुझाउने स्थानहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ, 7वटै प्रदेश स्थित बाहिनी मुख्यालयहरू र जिल्ला स्थित गण गुल्म तथा तालिम शिक्षालयहरूमा सम्पर्क गरी बुझाउन सकिनेछ। सम्पर्क मिति 2077 साल कार्तिक 25 गते 11 बजे दरखास्त फारम दर्ता गरेका कार्यालयहरूमा सम्पर्क गर्नुपर्नेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np लगइन गर्न वा टोल फ्री नम्बर 1114 र नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयहरूमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ तपाईँ हाम्रो घर आँगनमा भित्रिँदै गरेको हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको साङ्गीतिक कोसेली सम्बन्धी प्रस्तुति स्वीकार गर्नुहोस्। हिन्दूहरूको महान चाड बडा दशैं, असत्यमाथि सत्यको जित विजयादशमी। आदरणीय दर्शकवृन्द, सर्वप्रथम तपाईँ हाम्रो घर आँगनमा भित्रिँदै गरेको यस महान चाड बडा दशैं तथा विजयादशमीको पावन घडीमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को विरुद्ध फ्रन्टलाइनमा लडिरहनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी एवं समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा चाडपर्वहरू वर्षैपिच्छे आइरहन्छन्। यसलाई मनाउने तरिका समय र परिस्थिति अनुसार फरक हुन सक्दछ। आदरणीय दर्शकवृन्द, यस वर्ष हामी सबैले कोभिड-19 को महामारीको सामना गरिरहेका छौँ। तसर्थ विजयादशमीको यस पावन घडीलाई हर्षोल्लासका साथ मनाइरहँदा कोरोना महामारीबाट आफू बच्न र अरूलाई बचाउनको निमित्त सुरक्षाका उचित उपायहरू अवलम्बन गर्न जरुरी छ। हामी राष्ट्रसेवकहरू देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि देशका विभिन्न भागमा खटिरहँदा चाडपर्वको बेलामा हाम्रो घरमा रहनुभएका बुढा आमा बुवाले आफ्नो छोरालाई सम्झेर रुनु स्वाभाविक नै हो। हामी नेपालीहरूलाई समय समयमा पिरोल्ने यस्ता महामारी तथा विपद प्रकोपको समयमा अग्रभागमा रही सुरक्षा र उद्धारका लागि अहोरात्र परिचालित राष्ट्रसेवक छोरालाई सम्झिएर रोइरहनुभएकी आमालाई सम्झाउँदै यसै विषम परिस्थितिमा परिचालित राष्ट्रसेवकहरूमा समर्पित सशस्त्र प्रहरी बल नेपालको साङ्गीतिक प्रस्तुति नरोए है ए आमा धेरै स्वीकार गर्नुहोस्। आमा, के भयो तपाईँलाई? खै के भो के? किन, के भयो र आमा? ल छोरासँग कुरा गर्नुहोस्। आमा,
सन्चै हुनुहुन्छ? त यसपालि पनि नआउने भइस होइन? अहिले म ड्युटी जान लागेको आमा, ड्युटी सकेपछि कल गर्छु है। छोरालाई सम्झेरै राष्ट्र सेवक छोरालाई सम्झेरै आमा सम्झेरै देशमा जनसेवा गर्दैछु म फौजीको यो भेषमा महामारी कोरोना रोग फैलिँदैछ देशमा जनसेवा गर्दैछु म फौजीको यो भेषमा तराई पहाड सिमानामा कोरोनाको ड्युटी चाँडै घर आउँछु आमा मिलाएर छुट्टी आमा मिलाएर छुट्टी पहिचान झुकाउँदैनौ शिर अर्को साल नि आउँछ चाड नमाने है पिरा हो फौजी हाम्रो पहिचान झुकाउँदैनौ शिर अर्को साल नि आउँछ चाड नमाने है पिरा म भन्दा नि भन्दा नि प्यारो मलाई सशस्त्र प्रहरी आशीर्वाद दिनुस् आमा दरिलो मनो गरी आमा दरिलो मनो गरी सहरमा कोरोनाले दुःख दिन सक्छ सुरक्षाका उपायलाई ख्याल राख्नु पर्छ गाउँ सहरमा कोरोनाले दुःख दिन सक्छ सुरक्षाका उपायलाई ख्याल राख्नु पर्छ भिडभाडमा नजानु है भिडभाडमा नजानु है चाडपर्वको बेला महामारी नियन्त्रणमा साथ दिनु होला आमा साथ दिनु होला आमालाई मात्र हैन सबैलाई अनुरोध गरौँ न गाउँ सहरमा कोरोनाले दुःख दिन सक्छ सुरक्षाका उपायलाई ख्याल राख्नु पर्छ भिडभाड नगरौँ है चाडपर्वको बेला महामारी नियन्त्रणमा साथ दिनु होला महामारी नियन्त्रणमा साथ दिनु होला हजुर
हजुर, गीतमा भने जस्तै गाउँ सहरमा रहने तपाईँ हामी सबैलाई कोरोनाले दुःख पीडा दिन सक्छ। तसर्थ यसबाट बच्न र बचाउनको निमित्त चाडपर्वको बेला सकेसम्म भिडभाड नगरौँ, भिडभाडमा नजाउँ। सामाजिक तथा भौतिक दूरी कायम गर्दै मास्कको उचित प्रयोग गरेर 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धुऔँ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण नेपालीहरूलाई ढुक्कसँग हर्षोल्लासका साथ चाडपर्व मनाउने वातावरण निर्माणका लागि अहोरात्र परिचालित भइरहेका हामी सुरक्षाकर्मीहरू पनि आफ्नै ब्यारेकभित्र मनमा भएका सबै दुःख, पीड, व्यथालाई भुलाउँदै रमाइलोसँग बडा दशैं मनाउने गरिरहेका छौँ। यसरी फौजी घर रमाइलो। घामाइलो ए हजुर, घाम लाग्यो घामाइलो, के दशैं तिहार के पिटी पारेड, फौजी घर रमाइलो, ओ सधैँ फौजी घर रमाइलो, ए सधैँ फौजी घर रमाइलो, ओ हजुर फौजी घर रमाइलो, ओ सधैँ फौजी घर रमाइलो। फुलपातीमा बढाइ हुन्छ, दशमीमा हुन्छ टीका, ड्युटी छाडी घरमै बसे ब्यारेक नै हुन्छ फिक्का। देशवासीले मनाउँछन् चाड हाम्रै सुरक्षाको भरमा, राष्ट्रभक्ति देखाउँछौ सशस्त्र नै बनी। घाम लाग्यो घामाइलो ए हजुर, घाम लाग्यो घाम